इस कार्यक्रम का साथमा नेपाल टेलिकम, ओखती साबुन, फुल ब्राइट कंसल्टेन्सी, इनलाइटमेन्ट बोर्डिंग स्कूल, शैलिंगेश्वर दोलख। नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म इन्दिरा सापकोटा। दर्शकवृन्द, हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण अंग के हो भनेर सोध्यो भने पक्कै पनि तुरुन्त जवाफ दिन गाह्रो हुन्छ। हाम्रा लागि सबै अंग त्यतिकै महत्त्वपूर्ण छन्। यी महत्त्वपूर्ण अंगमध्ये अति नै संवेदनशील अंग मुटुका बारेमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि चन्दा घिमिरेले डाक्टर अनिल भट्टराईसँग गर्नुभएको सहयात्रा संवाद यहाँ प्रस्तुत गर्छौँ। नमस्कार। आज पनि सहयात्रा संवादमा एकजना विशिष्ट अतिथिका साथमा उपस्थित छु। म चन्दा घिमिरे। सहयात्रामा हामी देशको बृहत्तर हित, विकास एवं समग्र स्वास्थ्य क्षेत्रमा पनि केन्द्रित रही विकास पैरवी संवाद गर्ने गर्छौं। दर्शकवृन्द, नेपालमा एकातर्फ मुटुको रोगीहरूको संख्या बढ्दै गएको छ भने अर्कोतर्फ मुटु रोगकै कारण मानिसहरूको मृत्युदर पनि बढिरहेको छ। मुटु रोग खर्चिलो रोग पनि हो। यसको उपचार पद्धति निकै खर्चिलो छ। आज हामी मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईसँग मुटु रोगका लक्षण, रोकथामका उपाय एवं हामीले अपनाउनु पर्ने जीवनशैलीका बारेमा केन्द्रित रही संवाद गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई सहयात्रा संवादमा। हजुर, मुटु रोग लागेको छ भनेर यस्ता खालका लक्षणहरू चाहिँ ममा देखिएको छ भनेर सामान्य नागरिकले बुझ्ने कसरी? अब मुटु रोग तपाईको समग्रमा दुई किसिमले विभाजन गर्न सकिन्छ। एउटा त जन्मजात मुटु रोग भयो, अर्को चाहिँ वयस्कहरूमा हुने, उमेर बित्दै जाँदाखेरि हुने मुटु रोग भयो। अब ठुलो मान्छेमा हुने मुटु रोगको कुरा गर्दाखेरि सामान्यतया तपाईको मुटुको देब्रे भागमा चाहिँ पीडा हुने, दुख्ने, हैन, मुटुको ढुकढुकी महसुस हुने। सामान्यतया तपाईँ हामी बसिरहेछौँ, हामीलाई त मुटु चलेको थाहा छैन, तर मुटु रोग लागेपछि त्यो ढुकढुकी महसुस हुन थाल्छ, थाहा नै हुन्छ। प्लस अलिकति उकालो हिँड्न गाह्रो हुने, अथवा दुई तला जति भर्याङ चढिसकेपछि चाहिँ चेस्ट एकदम भारी भएर आउने, होइन, त्यस्तो किसिमको सास नपुग्ने, छिटो थकाइ लाग्ने, होइन, त्यस्ता किसिमका सिम्टमहरू चाहिँ देखिन सक्छ। जाडो मौसममा चाहिँ मुटुका रोगीहरू चाहिँ झन् बढेको पाइन्छ। के कारणले गर्दा चिसोमा चाहिँ मुटु रोग चाहिँ अझ बढी त्यसले अट्याक गर्ने सम्भावना बढी हुन्छ? हैन, अब यसमा दुई तीनवटा कारण छन्, हैन। एउटा चाहिँ तपाईको जाडोमा हामी घाममा पनि कम बस्छौँ र घाम पनि कम लाग्छ र भिटामिन डी को कमी पनि हुन्छ शरीरलाई। त्यसले गर्दाखेरि भिटामिन डीले चाहिँ हाम्रो मुटु र रक्तनलीहरूलाई बलियो बनाउँछ, त्यसको कमी एउटा हुने भयो। त्यो बाहेक तपाईको जाडोमा हाम्रो रक्तनलीहरू अलिकति खुम्चिएको हुन्छ गर्मीयाममा भन्दा, जसले गर्दाखेरि चाहिँ चिसोको कारणले गर्दा शरीरको हिट बाहिर नजाओस् भनेर त्यो नेचुरली हुने रिफ्लेक्स हो त्यो, हैन, जसले गर्दाखेरि चाहिँ नसाहरू खुम्चिन्छ। त्यसले गर्दाखेरि उच्च रक्तचापको बिरामीहरूमा प्रेसर चाहिँ अझ बढेर जाने। त्यस्तै गरेर चाहिँ कहिलेकाहीँ एकदम चिसोमा पहिले चाहिँ मुटुको कुनै न कुनै समस्या भएको मान्छेहरू बाहिर चिसोमा एक्सपोज हुँदाखेरि एक्कासी हार्ट एट्याकहरू हुने, त्यो पनि सम्भावना रहन्छ, किनभने त्यो सानो नलीहरू झ्याप्प बन्द हुनसक्छ, होइन। त्यो बाहेक तपाईँको फिजिकल एक्टिभिटिजहरू कम हुने भयो जाडोयाममा, प्लस दिन छोटो हुने, रात लामो हुने, त्यसले गर्दा रेस्ट बढी हुने, खाना रुचि बढी हुन्छ मान्छेलाई जाडोमा। त्यसले गर्दा ओभरअल के हुने भयो त भन्दाखेरि एक्सर्साइज कम, खाना बढी खाइन्छ, त्यही अनुसारको फिजिकल एक्टिभिटिज हुँदैन र रेस्ट पनि बढी हुने भयो, होइन। यी आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा एक्स्ट्रा क्यालोरी पनि थपिँदै जान्छ, होइन। त्यसले गर्दाखेरि जाडोयाममा चाहिँ मुटु रोगी बढ्नुको मुख्य कारण चाहिँ यिनै हो। यो चाहिँ सबै मानिसमा लागु हुने कुरा भयो, होइन। जो मुटु रोगी नै छन्, मुटु रोगबाट पीडित नै छन्, उनीहरूलाई चाहिँ झन् बढी खतरा हुने भयो। उनीहरूलाई चाहिँ झन् बढी खतरा हुने भयो स्वाभाविक रूपमा। कस्तो खालको सजगता अपनाउनु पर्छ विशेष गरी जाडो मौसममा मुटु रोगीहरूले? उनीहरूले चाहिँ विशेष गरी जाडोयाममा चाहिँ एकदम चिसो बिहानीमा चाहिँ बाहिर ननिस्कने, अनि किनभने विशेष गरी चिसो हावा चलिरहेको हुन्छ नि, त्यो चिसो हावाले चाहिँ मुटु रोगीलाई बढी असर गर्छ। त्यसले गर्दाखेरि अब जस्तो युरोपियन कन्ट्रीहरूमा त त्यो हिउँ नै पर्ने भएको हुनाले चिसोमा बिहान चाहिँ बाहिर ननिस्कनु भनेर रेकमेन्ड गर्छ उनीहरूले। एकदम चिसो बिहानीमा बाहिर ननिस्केकै राम्रो हुन्छ, होइन। एक्सर्साइज मुटु रोगबाट पीडित हुनुहुन्छ उहाँहरू चाहिँ बिहानको एक्सर्साइज चाहिँ नगर्दा राम्रो हुन्छ र त्यो एक्सर्साइज दिउँसो गर्न सकिन्छ, किनभने एक्सर्साइज गर्नलाई त कुनै टाइम चाहिँदैन, बिहानै बेलुकै गर्नुपर्छ भन्ने छैन, दिउँसो, होइन, मिड डेमा 12 बजे दिउँसो गर्दा पनि हुन्छ। खानपान पछि पनि एक्सर्साइज गर्दा राम्रो हुन्छ। खाना बित्तिकै त गर्नु भएन, खाएको 2 घण्टापछि गर्न सकिन्छ, त्यो के फरक पर्दैन। यसका रोकथामका उपायहरू चाहिँ के हुन सक्छन्? मुटु रोगको रोकथाम भनेको अब तपाईँको समग्रमा मुटु रोग भनेको त एकदम भेग शब्द, ठुलो शब्द भयो, होइन। मैले अघि नै तपाईँलाई भने जस्तै जन्मजातदेखि लिएर वयस्कमा हुने मुटुरोगहरु छन् हैन। सामान्यतया हामीले बुझ्ने मुटुरोग भनेको चाहिँ जस्तो अहिले नेपालमा एकदमै बढी भएको मुटुरोग भनेको चाहिँ रेउमाटिक हार्ट डिजीज भन्छ। रेउमाटिक हार्ट डिजीज भनेको एक किसिमको वात ज्वरो टन्सिलाइटिसबाट सुरु भएर कालान्तरमा गएर मुटुको भाल्भहरु ड्यामेज गर्ने। त्यसलाई भाल्भुलर हार्ट डिजीज पनि भन्छ, रेउमाटिक हार्ट डिजीज पनि भन्छ हैन। सामान्य टन्सिल पनि हुन्छ नि, त्यो टन्सिलबाट पनि मुटुरोग हुन सक्ने सम्भावना हुन्छ। एक्ज्याक्टली हजुर, त्यो चाहिँ टन्सिलाइटिस बिग्रेर अथवा टन्सिलाइटिस गराउने जुन कीटाणु हो त्यसको सही समयमा उपचार भएन भने कालान्तरमा गएर त्यसले चाहिँ मुटुको भाल्भहरु ड्यामेज गर्न सक्छ। त्यसले गर्दाखेरि टन्सिलाइटिस हुँदाबित्तिकै त्यसको सही उपचार गर्नुपर्यो। त्यो रेउमाटिक हार्ट डिजीजबाट जोगाउन सकियो भने धेरैसम्म मान्छेहरुको चाहिँ भाल्भ ड्यामेज हुनबाट र कालान्तरमा गएर मुटुरोगी हुनबाट जोगाउन सकिन्छ। त्यसको लागि चाहिँ गभर्नमेन्टले पनि यो पेनिसिलिन प्रोफिलाक्सिस भनेर फ्रीमै उपलब्ध गराइरहेछ इन्जेक्सनहरु हैन। त्यो चाहिँ जिल्ला अस्पतालहरुमा पाइन्छ। यहाँले जन्मजात पनि र वंशानुगत पनि हुन सक्छ हैन। कति कति चाहिँ सम्भावना हुन्छ वंशानुगत चाहिँ मुटुरोगी सर्ने सम्भावना? अब यो ओभरअल संसारको चाहिँ स्ट्याटिस्टिक्सलाई हेर्यो भने तपाईको आँकडा चाहिँ लगभग 1% पपुलेसन भनेको होल पपुलेसन 1% मान्छेमा कुनै न कुनै जन्मजात मुटुरोग हुन सक्छ। त्यो भनेको मुटुमा पुवाल हुने भयो, त्यो सामान्य देखि लिएर कम्प्लेक्स खालका हैन, त्यस्तो एएसडी बीएसडी टेट्रालोजी भन्छन्, धेरै खालका मुटुरोगहरु छन् हैन। त्यसमध्ये 1% मान्छेमा चाहिँ हुन सक्छ। सामान्य हिसाबले भन्नु पर्दा पनि मुटुरोगको उपचार पद्धति चाहिँ एकदमै खर्चिलो छ भनिएको छ हैन। अब कसैलाई मुटुरोग लाग्यो भने एउटा सामान्य परिवारको जो सामान्य वर्गको मानिस छ उसले चाहिँ अस्पतालसम्म गएर उपचार पद्धतिको प्रोसेसमा जानु भन्दा पनि अब मलाई मुटुरोग लागिसक्यो अब मर्नु नै बेस छ किनकि खर्चिलो छ उपचार पद्धति भन्ने हालको मान्छे त्यो हिसाबले फ्रस्ट्रेट भएर पनि घरमा एउटा वर्ग बसिराखेको पनि हामीले समाजमा देखिनै राखेका छौं। यो खर्चिलो जुन पद्धति छ त्यो र चिकित्सक अनि अस्पताल बीच चाहिँ कस्तो खालको सम्बन्ध हुनुपर्छ ताकि त्यस्ता मानिसहरूलाई चाहिँ हामीले अस्पतालसम्म ल्याएर उपचार गर्न सहजीकरण गर्न सकियोस्? अब यसको लागि चाहिँ म के भन्न चाहन्छु भने मुटुरोगमा चाहिँ तपाईको सरकारले पनि विभिन्न सहुलियत सुविधाहरु दिएको छ, सब्सिडीहरु दिएको छ हैन। त्यसमा विशेष गरी चाहिँ 15 वर्ष भित्रको नानीहरुको मुटुरोगको अपरेसन चाहिँ फ्री छ हैन। 15 वर्ष भित्रको र त्यसमा पनि कहिलेकाहीँ अब विभिन्न कम्प्लेक्स केसहरुमा कन्डुइट भन्छ हामी, विशेष खालको पाइपहरु चाहियो भने त्यस्तोहरु चाहिँ किन्न पर्ने हुन्छ। सबै कुरा चाहिँ फ्री छैन हैन। त्यो बाहेक तपाईको धेरै नै गरिब मान्छेलाई विपन्न भनेर 1 लाख रुपैयाँ बराबरको सहयोग पनि सरकारले दिइराखेछ हैन। त्यो बाहेक फ्री भाल्भको पनि सुविधा छ हैन। धेरै नै गरिब मान्छे छ भनेर जिल्लाबाट गाउँबाट सिफारिस भएर आयो भने त्यस्तोहरुलाई फ्री भाल्भ पनि दिन सकिने हैन। त्यो पनि सरकारले सुविधा गरेको छ। त्यो गर्दा पर्याप्त छ, यो 1 लाख नै पर्याप्त छ त हैन। अब तपाईको समग्रमा भन्दाखेरि चाहिँ एउटा मुटुको अपरेसन गर्दाखेरि लगभग 2 देखि 3 लाख जति खर्च हुन्छ। केही नहुनु भन्दा त्यो पनि सहुलियत भयो। जस्तो एउटा भाल्भ फेर्न पर्ने मान्छेलाई 1 लाख सरकारले दियो भने अर्को 50-60 हजार जतिको भाल पनि फ्री पायो भने उसले अर्को 1.5 लाख जति पैसा आफूले खोज्नु पर्यो। तर अब एकदमै विकट ठाउँको किसान परिवारको मान्छेहरुको लागि त त्यो 1.5 लाख पनि ठूलो पैसा हुन जान्छ हैन। त्यसले गर्दाखेरि समग्रमा सपोर्ट गर्दा पनि अझै पनि धेरै मान्छेहरुलाई चाहिँ त्यो पर्याप्त चाहिँ छैन। एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने तुलनात्मक रूपमा साउथ एसियाकै अरू देशसँग हामीले कम्पेयर गर्यौं भने हामीले यहाँ 3 लाखमा गर्ने 4 लाखमा गर्ने अपरेसन चाहिँ दिल्ली गयो भने 8-10 लाखसम्म पनि पर्छ हैन। सम्पन्न वर्गको तुलनामा त हामीकोमै सस्तो हो। तर सम्पन्न वर्गको मान्छेहरु त अहिले पनि बाहिर गइराखेका छन् जबकि देशमै सबै किसिमको चाहिँ उपचार उपलब्ध छ। त्यसले गर्दाखेरि यी कुराहरु धेरै कुराहरु मिलाउनु पर्ने छ। किन हामीले विश्वसनीयता दिलाउन सकेनौ? हामीले उच्च वर्गका मानिसहरु जो सामान्य रोग सामान्य एउटा रोगाखोकी भनौं ज्वरो आउँदा पनि विदेशी रहेका छन् हैन। के हाम्रो नेपालमा भएका जति पनि चिकित्सकहरु छन् उनीहरुसँग उनीहरुप्रति चाहिँ विश्वसनीयता जित्न नसकेको कारण हो कि तपाईहरुले जित्न नसक्नु भएको कि एउटा के समस्या देख्नुहुन्छ यसमा तपाई? हैन, अब यसमा चाहिँ मैले ओभरअल के भन्न चाहन्छु भने आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्यो भने त तपाईको मेडिकल फिल्डमा चिकित्सा विज्ञानमा ठूलो फड्को मार्या हो। हिजोको अवस्था 20 वर्ष 30 वर्ष अगाडिको अवस्था जुन छ नि त्यही कुरालाई नै अनुसरण गर्दै आका छौं। तर यो 20-25 वर्षमा धेरै ठूलो फड्को मारिसक्यो है चिकित्सा विज्ञानले हैन। अब जस्तो मुटुकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ संसारमा अरु जुनसुकै देशमा हुने खाले अपरेसन गरिराछौं। जस्तो मिनी इन्भेसिभ सर्जरी नयाँ टेक्नोलोजी सानो इन्सिजनबाट अपरेसन गर्ने पनि हामीले सुरु गरिसक्यौं हैन। मुटुको प्रत्यारोपण बाहेक अरु सबै अपरेसन नेपालमा अहिले सम्भव हुन्छ। र प्लस हिजोको जुन हाम्रो सोच छ त्यसमा परिवर्तन ल्याउनु पनि जरुरी छ र देशमा जुन लिडिङ पोस्टमा अथवा चाहिँ भन्नु जसलाई अनुसरण गर्नुपर्ने हो नि आम मानिसले हो त्यो अनुसरण गर्ने मान्छेहरुबाटै त्यो कुराको सुरुवात हुनुपर्छ भन्छु म। तपाईहरुलाई एउटा आरोप लाग्ने गरेको छ नि मुटु रोगका जो रोगीहरुलाई तपाईहरुले उपचार त गर्दिनुहुन्छ तर तिनका अभिभावकहरुलाई चाहिँ बिरामी बनाइदिनुहुन्छ भन्ने खालको आरोप छ नि। भनाइको मतलब उपचार पद्धति खर्चिलो छ। उपचार त तपाईले जो रोगी हो उसलाई त उपचार गर्नुहुन्छ नै तर खर्च धान्न नसकेर जो अभिभावक हुनुहुन्छ उहाँहरु त झन् स्वत बिरामी हुनुहुन्न भन् त यसलाई चाहिँ तपाईहरुले कसरी हेर्नु भएको छ? यो जटिल समस्या हैन, यो चाहिँ अब सामाजिक समस्या हो, देशको राष्ट्रको समस्या हो, यो डाक्टर र बिरामी बीचको समस्या भन्दा पनि देश र समाजको समस्या हो। मैले अहिले तपाईलाई भनिहाले नि जबकि हामीले 3-4 लाख रुपैयाँमा गर्ने अपरेसन इन्डियामा 10 लाख आइसी पर्छ भने हामीले त सस्तो भन्दा सस्तो उपचार गरेको। जस्तै एउटा ओपन हार्ट सर्जरी गर्नलाई 1 लाख रुपैयाँको त डिस्पोजेबल सामान मात्र लाग्छ, त्यो भनेको युज एन्ड थ्रु हैन। तपाईले मान्छेलाई हार्ट लङ मेसिनमा हाल्ने पाइपहरु हुन्छ, कन्ड्युटहरु हुन्छ, त्यो एउटा मान्छेले युज गरेपछि फाल्ने पुनः प्रयोग गर्न मिल्दैन हैन। त्यो त लाग्ने नै चीज भयो, त्यसमा त तपाईले कुनै कम्प्रोमाइज गर्न सक्नुहुन्न, मान्छेको जीवनसँग कम्प्रोमाइज गर्न सक्नुहुन्न हैन। तर तपाईले भनेको जुन आम मान्छेमा जे छ नि मान्छेको जीवन स्तर उकास्नु पर्यो नि हैन। जीवन स्तर उक्सन्दा बित्तिकै त त्यो अटोमेटिक त्यो समस्या सल्भ हुन्छ। चिकित्सकहरु आफै रोगी नबनिकन जो मुटुका रोगीहरु हुनुहुन्छ अथवा अरु कुनै रोगहरु लागेको बिरामीहरु हुनुहुन्छ उहाँहरुलाई उनीहरुले खोजेको जस्तो उनीहरुको अनुकूलमा उपचार गर्न सक्दैनन् भन्ने खालको कुरा बाहिर आइराख्छ नि, यो चाहिँ के हो? हैन त्यो तपाईको सजेसनलाई हामीले मध्यनजर राखिन्छ त्यो अवश्य हैन। तर यसमा एउटा कुरा के छ भने अब चिकित्सा विज्ञान यति माथि पुगिसक्यो, प्रविधिकै हिसाबको कुरा गर्ने हो भने पनि प्रविधिमा हामी कम छैनौं कुनै पनि कुरामा। जस्तो डायग्नोसिसको कुरा छ, तपाईको मुटुको रोग डायग्नोसिस गर्न 2-4 वटा कुरा हुन्छन्, एउटा इकोकार्डियोग्राफी, इलेक्ट्रोकार्डियोग्राफी, एन्जियोग्राफी हैन, क्याथ भन्छ त्यो मुटुमा तार छिराएर गर्ने जहाँ सबै नेपालमा हुन्छ। तर अब पीएचडी डॉक्टरेट लेवल को मास्टर्स लेवल में पढ़े को डाक्टर तो त्यसमा तो डायग्नोसिस में त्यस्तो मिस्टेक ठूलो ग्रस मिस्टेक तो हुँदैन। 20 वर्ष अगाडि प्रविधि नै थिएन, मान्छेले आला लगाएर मात्रै हातले छामेर मात्रै डायग्नोसिस गर्न पर्छ। नयाँ अहिले टेक्नोलोजी सँगै हामीले अहिलेको जति पनि टेक्नोलोजी अहिले भित्री राखेको छ त्योसँग हामी आधुनिकीकरण गर्दै अब हामी नयाँ पद्धतिमा हार्टको अपरेसन देखि लिएर ट्रिटमेन्ट गर्न हामी सक्सेस भइसकेका छौं। हजुर छौं, हामी चाहिँ मैले अघि पनि भने हैन धेरै हदसम्म धेरै कुराहरु नेपालमै हुन्छन्, यहाँ नहुने भनेको 2-4 कुरा हुन्। त्यो भनेको एउटा हार्ट ट्रान्सप्लान्टेसन, त्यो भनेको मुटुको प्रत्यारोपण हैन। त्यो चाहिँ नहुनुको कारण पनि के छ भने कानुनी प्रावधानहरु नभएर हो। अहिले धेरै हदसम्म गर्न सक्छौं र त्यो प्रावधानहरु पनि भइसकेको छ, अन्तिम चरणमा छ भन्ने मैले सुनेछु हैन। र त्यो गर्नलाई मेन पावर टेक्नोलोजी इक्विपमेन्टहरुको खासै ठूलो समस्या छैन। कस्तो खालको जीवनशैली अपनाइयो भने चाहिँ यो हार्ट सम्बन्धी रोग अरु यी यावत सामान्य किसिमले पनि अट्याक गर्न नसक्ने सम्भावना चाहिँ कसरी कम गर्न सकिन्छ? अब वयस्कहरुमा हुने मुटु रोगलाई धेरै हदसम्म कम गर्नको लागि 2-3-4 वटा कुरामा ध्यान दिन सकिन्छ। एउटा चाहिँ तपाईको शारीरिक व्यायाम एकदमै इम्पोर्टेन्ट कुरा हैन, नियमित व्यायाम गर्नुपर्यो। त्यो भनेको दिनदिनै गर्न नसके पनि एक दिन बिराएर एटलिस्ट आधा घण्टा जति चाहिँ पसिनै आउने गरी मज्जाले एक्सरसाइज गर्नुपर्यो। त्यो एक नम्बर हो। 2 नम्बर चाहिँ खानपानमा सुधार, चिल्लो बोसो मासुजन्य खाना कम, फलफूल तरकारीहरू भेजिटेबल्सहरू बढी खाने र कार्बोहाइड्रेट कम खाने। त्यसपछि गएर मोटोपना कम गर्ने। मोटोपना हुँदाबित्तिकै मुटु र रक्तनलीको रोग लाग्ने सम्भावना धेरै हुन्छ। यो कुराहरूमा चाहिँ कन्ट्रोल गर्न सकियो भने धेरै हदसम्म चाहिँ मुटु रोगबाट जोगिन सक्छ। मोस्ट इम्पोर्टेन्ट कुरा भनेको खाना खाए पनि एक्सरसाइज गर्नुपर्यो। हामी हिँड्दै हिँड्दैनौँ कि बाइकमा हिँड्छौँ कि गाडीमा हिँड्छौँ हैन, बसेरै काम गरिन्छ, खेतबारीमा काम गर्नु पर्दैन। त्यसले गर्दाखेरि यी आदि इत्यादि जुन हाम्रो चेन्ज आयो नि लाइफस्टाइलमा, यी कुराहरूले पनि चाहिँ मुटु रोगलाई चाहिँ पक्का पनि बढाएको हो। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाई आफै पनि सरकारी संस्थानमा काम गरिराख्नु भएको छ हैन, सरकारले चाहिँ नीतिगत हिसाबले नै यी यस्ता चाहिँ समस्याको समाधान गरेर अथवा नयाँ नीतिगत रूपमा यो हिसाबले अगाडि बढ्यो भने चाहिँ समग्र मुटु रोगीहरूलाई यी हिसाबले चाहिँ हामी यो चाहिँ तुलनात्मक रूपले चेन्ज ल्याउन सक्छौं भन्ने तपाईको सुझाव चाहिँ के छ? यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईको वेस्टर्न कन्ट्री पश्चिमा देशको कुरा गर्दाखेरि हरेक 1 मिलियन पपुलेसनमा एउटा हार्ट सेन्टर चाहिन्छ भन्छ। त्यो भनेको हाम्रोमा लगभग 30 मिलियन पपुलेसन छ, त्यो भनेको 30 वटा मुटु सेन्टर चाहियो देशमा। एटलिस्ट उहाँकै स्ट्यान्डर्डको कुरा गर्ने हो भने हामी कहाँ अहिले सरकारी जम्मा दुईटा मात्रै छ देशभरिमा हैन। हाम्रो टिचिङ भित्रको मनमोहन सेन्टर र गंगालाल त्यो बाहेक फाटाफुटा प्राइभेटमा हुन्छ। अब 28 वटा चाहियो अरु 28 वटा त त्यो वेस्टर्न स्ट्यान्डर्ड म्याच गर्नलाई चाहियो। तर मैले हिजो के भन्थे भने पाँच विकास क्षेत्रमा 5 वटा चाहिँ मोटो सेन्टर बनाऊँ एटलिस्ट। अब अहिले देश संघीयतामा गयो 7 वटा संघको कुरा आइराछ भने कम से कम हरेक संघमा 7 वटा संघमा एउटा मुटु सेन्टर गराइदियो भने धेरै हदसम्म मुटु रोगीलाई सुविधा पनि हुन्छ र मुटु रोगीहरुलाई चाहिँ हामीले बचाउन सकिन्छ। जस्तो महाकालीको मान्छे कर्णालीको मान्छेलाई काठमाडौँ आएर उपचार गर्न त धेरै गाह्रो छ नि, धेरै महँगो छ, सम्भवै छैन। त्यसले गर्दाखेरि एटलिस्ट 7 वटा प्रदेशमा 7 वटा मुटु सेन्टर चाहिँ सरकारले तुरुन्त बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो गरे भने धेरै हदसम्म चाहिँ मुटु रोगीलाई सहयोग गर्न सकिन्छ। हस् डाक्टर साहब, यहाँको अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति धेरै जानकारी राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। संवादको मौका दिनुभयो तपाईहरुलाई पनि धन्यवाद। दर्शकवृन्द, यो थियो मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईसँग चन्दा घिमिरेले गर्नुभएको संवाद। अब लागौं अर्को प्रसंगतर्फ। प्रत्येक केही दिनमा चिचोनगाई चर्ने बेला फंगस बटुलले गर्छन्। वसन्त ऋतुमा फंगस खोजेर उनीहरू जाडो याममा घरमा फर्कने गर्दछन्। टेन्टमा बडो असजिलो तरिकाले उनीहरू बस्दछन्। मानिसहरू यहाँ आइरहने भएकाले उनीहरूलाई सुरक्षाको डर हुन्छ। उनी सोच्छन् ताला लगाइएको घरमा राख्नु बढी सुरक्षित हुन्छ। फंगस संकलन गर्ने मौसमको अन्त्य आउँदैछ। जम्मा गरेर चिचोन गाईको परिवारले 450 ग्राम फंगस बटुल्न सफल भयो। 2 दिन अघि एक व्यापारीले प्रति 500 ग्रामको 70,000 आरएमबी दिने प्रस्ताव गर्यो, तर चिचोन गाईले सो रकममा फंगस बेचेनन्। उनले सोचे केही समय पर्खियो भने यसको मूल्य अझै बढ्नेछ। बिस्तारै यसको सिजन पनि गयो। चिचोन गाईको लागि फंगस एक प्रकारको किरा हो। यी सबै सजीव प्राणी हुन्। ठूलो क्षेत्रफल भएको उच्च पहाडी क्षेत्रमा यो पाइन्छ। त्यहाँ कतिपय आँखाले देखिने र नदेखिने किराहरू भेटिन्छन्। फंगस संकलन गर्ने महिनाको अवधि पनि अब सकियो। विभिन्न क्षेत्रका 8 गाउँका 360 विद्यार्थी पनि विद्यालय फर्केका छन्। तिब्बतमा गाउँमा सञ्चालित यस्ता विद्यालयलाई सरकारले आर्थिक सहयोग गर्ने गरेको छ। सुलोङ डण्डुका विद्यार्थीले प्राथमिक तहदेखि माध्यमिक तहसम्म निशुल्क शिक्षा लिने गरेका छन्। वसन्त ऋतुको 2 महिनापछि ग्रीष्म ऋतु सुरु हुन्छ। यो समयमा चौरीहरू राम्रोसँग घाँस उम्रिएको ठाउँमा चर्ने गर्दछन्। जाडोको लागि भने चिचोन गाईलाई गाउँमै चर्ने क्षेत्र बनाइएको छ। दर्शकवृन्द, यही जानकारीसँगै आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार।